के तपाईहरुलाई थाहा छ सिन्चानको बुवा चाहिँ केही वर्ष अघि नै ऊ 5 वर्षको हुँदा बितिसक्नु भएको थियो र आइ चाहिँ आफ्नो बॉडीगार्डलाई चाहिँ एकदम तनाव दिन्छ अन्तत यस्तो चाहिँ किन र पो चेनको मम्मी साच्चै नै हामीले एउटा दृश्यमा चाहिँ देख्छौं उनी कहाँ छन् त्यो कुन एपिसोड हो म तपाईलाई भन्ने छु मैले मांगाको कुरो चाहिँ गरेको हैन कुनै एपिसोडमा मैले देखेको भएर त्यसको बारेमा भनिरहेको छु र कम्मरमा पटुकी कसे हुन्छ किनकि म पुनः तपाईहरु सामु सिन्चानको नयाँ नयाँ फ्याक्टरहरु लिएर आएको छु र ढिलो नगरी एकदम छिट्टो अनि मिठो सुरुवात गरौ फ्याक्ट नम्बर 1 के तपाईहरुलाई थाहा छ सिन्चानको बुवाको डेथ जब सिन्चान 5 वर्षको थियो त्यतिखेर नै भइसक्यो र धेरै जनाले भनिरहेका होलान् कि तपाई पागल त हुनु भएन भनेर के बोल्दै हुनुहुन्छ तपाई वास्तवमा तपाईले एउटा कुरा बिर्सिनु भयो होला फ्युचरको हिमावारीले चाहिँ आफ्नो बुवालाई एक्सीडेन्ट हुनबाट बचाएको हुन्छ र यदि त्यतिखेर एक्सीडेन्ट भइसकेको हुन्थ्यो भने आज हामीले हरेक एपिसोडमा सिन्चानको बाबालाई देख्दैनथ्यौ होला हिमावारीले गर्दाखेरि चाहिँ आज हामी हरेक च्याप्टरमा सिन्चानको डेडीलाई देख्न सक्छौ हिमावारीले गर्दाखेरि चाहिँ 5 वर्षको सिन्चानले आफ्नो बुवालाई गुमाउनु परेन र हिमावारी चाहिँ सिन्चानको सहयोगको लागि आएको हुन्छ र एउटा एपिसोडमा हामी देख्न सक्छौ हिमावारीले आफ्नो बुवालाई एक्सीडेन्ट हुनबाट बचाउँछ र अब कुरा गरौ फ्याक्ट नम्बर 2 को के तपाईहरुलाई थाहा छ आइचेन जो चाहिँ आफ्नो बॉडीगार्डलाई एकदमै सताउँछ र आइचेनको बुवाले चाहिँ उसको बॉडीगार्डलाई उले जिद्दी गरेको कुरा केही पनि नकिनिदिनु ताकि उ नबिग्रियोस् भनेर भनेका हुन्छ त्यसकारणले उले चाहिँ बॉडीगार्डसँग डिमान्ड गरिरहेको हुन्छ र त्यसकारण चाहिँ आइचेनले आफ्नो बॉडीगार्डलाई केही कुराको लागि पनि चाहियो भने एकदमै ब्ल्याकमेल गर्ने हुन्छ र आइचेनले आफ्नो बॉडीगार्डले रुमभरि फुटाको टुटाको सामानहरू रेकर्ड गरेको हुन्छ ताकि उले आफ्नो बॉडीगार्डलाई ब्ल्याकमेल गर्न सकोस् र जुनसुकै बेला पनि उलाई केही चाहिएको हुन्छ भने उले त्यो भिडियो देखाउँदै आफ्नो बॉडीगार्डलाई एकदमै ब्ल्याकमेल गर्छ र आइचेन आफूले चाहेको कुरा उबाट लिएरै छोड्छ यार साच्चै यसको कस्तो खतरा माइन्ड हो के बॉडीगार्ड कास भन्दै रुने गर्छ होला कि मैले यस्तो किन गरे भनेर र पुनः हामी कुरा गर्छौ फ्याक्ट नम्बर 3 को के तपाईहरुले बोचेनको आमालाई देख्नु भएको छ र मांगामा हामीले देखाइन्छ कि बोचेनको आमा चाहिँ बोचेन जस्तै हुनुहुन्छ र आजभन्दा अगाडि हामीलाई कहिले पनि अनुहार देखाइएको हुँदैन कुनै पनि एपिसोडमा बोचेनको आमाको मुख चाहिँ हामीलाई दर्शाएको छैन कि बोचेनको आमा को हुन् भनेर उनलाई देखाउँदै देखाइएन जुन चाहिँ एउटा खतरा मिस्ट्री हो र तपाईहरुले कुनै पनि एपिसोडमा देख्नु भएको छैन होला भन्दै हामीले उहाँको दृश्य लिएर आएका छौं र तपाई ढुक्क भएर बस्नुस् किनकि उसको बुवालाई नदेखाए पनि हामीले एउटा एपिसोडमा उसको मम्मीलाई देख्न सक्छौं र यसमा अझै पनि 50-50 छ कि यही लेडीज नै बोचेनको आमा हो अथवा होइन भने र हामी देख्न सक्छौं कि सबै जनाको पछाडी आफ्नो सबैको गार्जियन उभिरहेको हुन्छ र जसलाई हामीले बोचेनको पछाडी देख्छौं पक्कै नै उहाँ पनि बोचेनको आमा नै हुनुहुन्छ होला र बोचेन र उसको आमाले देख्दा चाहिँ एकनासे देखिनुको कारणले हामीले उहाँ नै बोचेनको मुआ हजुर हो भनेर भन्न सक्छौँ र त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ 50-50 भइरहेको छु हो होइन त्यही कारणले गर्दाखेरि तपाईँ त्यो कुराको विश्वास गर्नुहुन्छ कि हुँदैन मलाई कमेन्टद्वारा जानकारी गराउनु होला यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने प्लिज लाइक सेयर सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सिनु होला र यदि तपाईँहरू योबाट खुसी हुनुहुन्छ भने पुनः फेरि हामी एउटा नयाँ सिन्चानको कथा लिएर आउनेछौँ र आजलाई यतिमै समाप्त गर्छौँ र फेरि पनि पुनः हामी नयाँ नयाँ कुरा लिएर आउनेछौँ हस्त न